एभ्रिवान, आज हामी कम्प्युटर बेसिकको पार्ट 1 बाट गइरहेका छौँ। आज हामी भाग 1 मा छौँ। कम्प्युटर बेसिकमा भाग 1 अन्तर्गत वर्ड 2013 खोल्दैछु मैले। अब यसमा के गर्ने? वर्ड 2013 खोलेपछि तपाईले अगाडि यस्तो खालको स्क्रिन देख्नुभयो। तपाईले कुनै स्क्रिन चुज गर्न सक्नुहुन्छ। यसमध्ये म ब्ल्याङ्क डकुमेन्ट लिन्छु। ब्ल्याङ्क डकुमेन्ट लिँदा बित्तिकै तपाईको स्क्रिन देखिएको छ। अब स्क्रिनमा सबैभन्दा पहिला के जान्ने भन्दाखेरि माथि भएका ट्याबहरू जान्ने। होम ट्याब, इन्सर्ट, डिजाइन, पेज लेआउट, रेफरेन्सेस, मेलिङ्स, रिभ्यू, भ्यू, हैन, डब्ल्युपिएस, पिडिएफ धेरै छन्। यसलाई हामीले पालो सिक्दै जान्छौँ। आज सामान्य कुराहरू सिक्छौँ। अब तपाईले सबैभन्दा पहिला यहाँ के जान्नुस् भन्दा नर्मल टाइपिङ गर्न अरु सफ्टवेयरमा पनि जान्नुभएको हुन्छ। टाइपिङ गर्ने क्रममा जस्तै क्यापिटल लेटर हान्नु पर्यो भने क्यापिटल लेटर शिफ्ट सहित गर्ने। जस्तै SAROJ सरोज अनि स्पेस दिनुस्। स्पेस बटन पिनमा हुन्छ। स्पेस दिएर BHUSAL भुसाल सरोज भुसाल भयो अनि स्पेस दिनुभयो। तपाई यस्तै गरेर तपाईले आफ्नो तरिकाले टाइप गर्न सक्नुहुन्छ। अब टाइप गर्नुभयो, बिस्तारै स्पिड त पछि बढ्दै जान्छ। तपाईले अब यो अक्षरलाई ठुलो बनाउनु पर्यो भने तपाई के गर्ने भने यहाँनिरबाट ठ्याक्क माउसले यसरी सिलेक्ट गर्ने। सिलेक्ट गरेपछि तपाईको अक्षर यो माथि हेर्नुस् त यसरी बढ्दै जान्छ अथवा चाह्यो भने घटाउँदै पनि गइन्छ। यो त भयो अक्षर बढाउने र घटाउने कुरा है। त्यसमा साइडमा रहेको फन्ट साइजबाट पनि बढाउने घटाउने गर्न मिल्छ। जस्तै यसरी अक्षर बढ्यो हैन। तपाई घटाउनु पर्यो भने अरु पनि उपाय छन् हैन। तपाईले ग्रेटर देन र शिफ्ट र कन्ट्रोल एकैपल्ट थिचेर ग्रेटर देन गराउनु भयो भने बढ्छ, लेस देन गराउनु भयो भने घट्छ। यसरी किबोर्डबाट पनि डाइरेक्टली माउस टच नगरिकन पनि अक्षरको साइज बढाउने घटाउने गर्न मिल्छ। अब यही सिलेक्ट गरिएका अक्षरहरूलाई तपाईले अब साइज बढाउने घटाउने गर्ने सिकेपछि यसलाई बोल्ड गर्न सिक्नुस्। बोल्ड गर्ने भनेको यी बी मा सिलेक्ट गरेपछि बी मा क्लिक गरेपछि बोल्ड हुन्छ। त्यसै तपाईले फेरि सर्टकट कीबाट गर्न खोज्नुभयो भने कन्ट्रोल लेखेको छ तपाईको लेफ्ट किबोर्डको लेफ्ट ह्यान्ड साइडको बटममा कन्ट्रोल बी गर्नुस्। फेरि बोल्ड भयो, बोल्ड हट्यो, फेरि बी गर्नुस्, बोल्ड भयो। त्यही बी कन्ट्रोल नछोड्दिकन गर्नुभयो भने हट्ने अनि भन्ने हुन्छ। यसैगरी तपाई अर्को माथि नै देख्नुहुन्छ, माथि टपमा इटालिक बन्छ। कन्ट्रोल आई ले अथवा यसैलाई टच गरेर पनि इटालिक बनाउनुहुन्छ। कन्ट्रोल यु ले अन्डरलाइन गर्छ, तर अन्डरलाइन डिफ्रेन्ट टाइपका हुन्छन्। साइडमा क्लिक गर्नुस्। त्यसपछि तपाईले मोर अन्डरलाइन हुन्छन्। अन्डरलाइनको कलर हुन्छ। तपाईले कस्तो खालको अन्डरलाइन गर्न मन पर्यो ती अन्डरलाइन गर्न सक्नुहुन्छ। अन्डरलाइन कलर पनि चुज गरेर हेर्नुस्। अनि यसरी मैले रेड कलरको अन्डरलाइन गरे। अब तपाईलाई पछि हटाउनु मन लाग्यो हैन भने त्यही कन्ट्रोल सँग ए थिचेर त्यतिमा सबै एकैपल्ट गर्न सक्नुभयो। अहिले त थोरै छ। यो बेलामा तपाईले अन्डरलाइन हटाउने हो भने कन्ट्रोल यु गरिदिनु भयो भने अन्डरलाइन अटोमेटिक हट्छ। युले अन्डरलाइन गर्छ। अब स्ट्राइक थ्रु भन्छ हेर्नुस्, अक्षरलाई काट्दिने बीचबाट। स्ट्राइक थ्रु यसरी अक्षरलाई बीचमा काट्न सक्नुहुन्छ, त्यही गएर हट्छ। त्यसपछि तपाईले कहिलेकाहीँ सुपरस्क्रिप्ट र सबस्क्रिप्ट राख्नुपर्ने हुन्छ। सबस्क्रिप्ट भनेको के हुन्छ भन्नुहुन्छ भनेलाई हेर्नुस् है। तपाईले लेख्दै गर्दा टु लेख्नुभयो, यसलाई अक्षरलाई तल झुडाउने अथवा माथिपट्टि राख्ने सोझो भाषामा भन्दा। अब यस्तो बेलामा यसलाई हेर्नु त तल आयो, अब फेरि माथि गयो, सुपरस्क्रिप्ट भन्छ। माथि जानलाई सुपरस्क्रिप्ट अनि तल रहनलाई सबस्क्रिप्ट भन्छ। यसरी तपाईले के सिक्नुभयो भन्दाखेरि तपाईले अक्षरको साइज बढाउन घटाउन सिक्नुभयो, बोल्ड गर्न सिक्नुभयो, इटालिक छड्के बनाउन अनि अन्डरलाइन गर्न। अन्डरलाइन पनि भेरियस टाइप्स हैन, कोही कस्तो खालको अन्डरलाइन गर्न सिक्नुभयो। त्यस्तै गरी अब तपाईले अरु पनि यसबाट सिक्नुहुन्छ। जस्तै अब ब्याक गर्न, अक्षरहरूलाई ब्याक गर्न छ भने माथि ब्याक स्पेस लेखेको छ, यसरी ब्याक गर्न सकिन्छ हैन। यसरी ब्याक गर्न सक्नुहुन्छ। अनि तपाईले त्यहीँनिर टेक्स्ट इफेक्ट्सहरु राख्न सक्नुहुन्छ। कस्तो खालको इफेक्ट राख्ने, त्यसै जे कामको लागि पनि सिलेक्ट गर्नुपर्छ भन्ने पहिला सम्झनुस्। सिलेक्ट गर्नुस्। कन्ट्रोल ए ले पनि सबै सिलेक्ट हुन्छ। अनि इफेक्टहरु राख्दिन हेर्नु कस्ता खालका अक्षरहरु राख्नु छ। यो इफेक्टहरु भयो। अनि तपाईले त्यसैगरी ब्याकग्राउन्ड टेक्स्टलाई हाइलाइट गर्न सक्नुहुन्छ। कस्तो खालको हाइलाइट कलर राख्ने, यसरी तपाईले आफ्नो तरिकाले तपाईले ब्याकग्राउन्ड हाइलाइट गरेर राख्न सक्नुहुन्छ। यो एउटा हाइलाइट भयो। त्यसको लागि सिलेक्ट गर्दैकै हुनुपर्छ, मैले भनेको थिएँ। अनि सिलेक्ट गर्ने। त्यसपछि अक्षर कलर पनि चेन्ज गरेर हेर्नुस्। यसले अटोमेटिक
तपाईले ब्ल्याक कलरको अक्षर छ भने अहिले मैले रेड कलरको बनाएँ हैन। अनि अक्षरहरू अहिले सबै हेर्नुस् त सबै स्मल लेटरमा छन् हैन। अब तपाईको अक्षरहरू सब स्मल लेटरमा छन् अनि अब यसलाई क्यापिटल लेटर बनाउन सकिन्छ है। क्यापिटल लेटर सबै स्मल लेटर गराउन सकिन्छ। हेर्नुस् त एकपल्ट कन्ट्रोल ए अनि अब सबै अक्षरहरू एकपल्ट स्मल सेन्टेन्स केस राखिदिनु भयो भने के हुन्छ सुरुको क्यापिटल अरु स्मल हुन्छन् हैन। त्यस्तै लोअर केस गर्नुभयो यसलाई सिलेक्ट भएको छैन सिलेक्ट गर्नुपर्छ पहिला। सेन्टेन्स केस भयो भने सुरुको क्यापिटल अनि स्मल है। त्यसपछि लोअर केस भयो भने सबै स्मल अनि त्यस्तै गरेर अप्पर केस भयो भने सबै क्यापिटल एकैपल्ट हुन्छ जति पेजको भए पनि। अनि क्यापिटलाइज इच वर्ड भन्यो भने प्रत्येक शब्दको पहिलो चाहिँ प्रत्येक वर्डको पहिलो क्यापिटल बन्छ। यस्तै गरी टगल केस भयो भने सुरुको स्मल अनि बाँकी क्यापिटल बन्छ। यसरी हेरेर पनि बुझ्न सक्नुहुन्छ। अब तपाईले यो सँगसँगै अरु पनि जान्नुपर्छ बीचबीचका अक्षरहरू गर्नु पर्यो भने माउस त्यहीँनिर लाने अनि ठ्याक्क तपाईले स्पेस दिने सच्याउने ब्याक गर्ने यो बीचबाट यसरी गर्न सक्नुहुन्छ। झुकिएर तपाईको बिग्रियो भने तपाई पुरानो अवस्थामा आउन कन्ट्रोलसँग जेड थिच्नुस् हैन। कन्ट्रोलसँग जेड थिचेपछि पहिलो अवस्थामा आइन्छ। त्यसपछि यही कुरालाई कपी गर्न पर्यो कन्ट्रोलसँग सी थिच्नुस् अथवा राइट क्लिक हुन्छ अथवा स्क्रिनमा माथिपट्टि पनि छ टपमा कपी छ अनि तपाई साइडमा गएर त्यहाँनिर कन्ट्रोल भी गर्नुस् अथवा त्यहीँनिर पेस्ट छ यो सम्झिनु पनि पर्दैन यहाँनिर पेस्ट गर्नुभयो हेर्नु त तपाईले कपी गरेको पेस्ट पनि भयो। यसरी तपाईले अक्षरहरू बढाउने घटाउने कपी पेस्ट गर्ने हैन। त्यसपछि सबै एकैपल्ट क्यापिटल बनाउने सबै एकैपल्ट स्मल बनाउने लगायतका साना कुराहरू कम्प्युटरको सुरुवातमा सिक्न सक्नुहुन्छ। यो भिडियोलाई पटक पटक हेर्नुस्। तपाईलाई सुरुवात गर्दा हुनुहुन्छ भने तपाई दुईपल्ट हेरिसकेपछि त आफ्नो ल्यापटपमा प्रयोग तपाई ल्यापटप अथवा कम्प्युटर प्रयोग गर्दै गर्दा मजाले आफ्नो काम गर्न सक्नुहुन्छ है। बाँकी यसको पार्ट 2 लिएर म अर्को क्लासमा आउने छु है। भिडियोलाई लाइक गरिदिनुस्, शेयर गर्नुस् र सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।